प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली नागरिकलाई सर्वसुलभ ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। आज काठमाडौँमा वीर अस्पतालको 133 औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले सर्वसुलभ ढंगले स्वास्थ्य सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार भएको भन्दै यस क्षेत्रको विकासका लागि पर्याप्त बजेट छुट्याउने बताए। स्वास्थ्य संस्थाका लागि आवश्यक भौतिक पूर्वाधारको कामलाई सम्पन्न गराउन चाहिने बजेटका लागि सरकारले कन्जुस्याई नगर्ने देउवाको भनाइ छ। यहाँहरू सुरक्ष मन्त्री राख्नु भएकोमा मलाई खुसी लागेको छ। मुलुकको सबैभन्दा पुरानो सर्वसाधारणको अस्पतालमा उपस्थित वीर अस्पतालको 133 औं वार्षिकोत्सवको अवसरमा यस अस्पतालमा कार्यरत सम्पूर्ण चिकित्सक निवासी कर्मचारी र स्वास्थ्य प्रचारकर्मा रहनुभएका असम्पूर्ण बिरामीहरू लगायत सेवा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वीर अस्पतालले स्थापना कालदेखि नै हालसम्मको रूपमा स्वास्थ्य प्रचारको क्षेत्रमा व्यापक योगदान अतुलनीय छ। पुरो मिचीदेखि नागरिक सबैले आम संसाधन गुणस्तरीय आधुनिक स्वास्थ्य प्रचारको सेवा प्रदान गर्ने यस अस्पतालले आम जनताको विश्वास जित्न सकेको छ। चिकित्सा उपचारको क्षेत्रमा आम संसाधनको भरोसा केन्द्रबिन्दुको रूपमा रहेको यस अस्पतालको तुरन्तका लागि सरकार प्रतिबद्ध छ। लक्ष्यहरू कर्तव्य निष्ठ स्वास्थ्य कर्मी चिकित्सक र अन्य लक्ष्य जनसङ्ख्या कानुनको केन्द्रीय विफल अस्पतालको रूपमा रहेको यस अस्पताललाई अगाडि बढ्न थप गुणस्तरीय उपचारको सेवा प्रचार प्रदानका लागि शुभकामना पनि व्यक्त गर्दछु। विशेषज्ञ बहुत प्रसादम होस् र कोभिड-19 जस्तो महामारीको कठिन परिस्थितिमा यस अस्पतालका स्वास्थ्यकर्मी चिकित्सक लगायत अन्य जनसङ्ख्याले आफ्नो पेसा प्रतिमान गर्दै परिवार तथा ज्यानको प्रभाव गरी बिरामीहरूको स्वास्थ्य उपचार लागि गर्नुभयो। अमूल्य सेवा सहयोगका लागि समग्र अस्पताल परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस अस्पतालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै पहिचान बनाई देशभित्रबाट मात्र पनि विदेशबाट समेत उपचार नआउने बिरामीको सुविधाका लागि 960 क्षमता वृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न गर्न सक्नुभयो। प्रधानलाई बधाई दिन चाहन्छु। भदौको ब्लगमा बनाउनु भनिएको हालसम्म सुरु हुन सक्नुभयो मसँग कुराहरू ध्यान आकर्षण भएको छ। यसलाई प्राथमिकता साथै बढाउनु सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन चाहन्छु। साथै आम सर्वसाधारण प्रयोग गर्ने यस्तो अस्पतालमा आइसियु भेन्टिलेटर लगायतका चिकित्सा उपकरण आवश्यक सङ्ख्यामा व्यवस्था गर्न पर्याप्त बजेट छुट्याउनमा सम्बन्धित निकायलाई भन्न चाहन्छु। साथै अस्पतालमा पर्याप्त जनशक्तिको व्यवस्था गर्न कार्यरत जनशक्तिको मनोबल उच्च राख्न सहयोग पुर्याउने कार्यक्रमहरू कार्यान्वयनमा ल्याउनमा चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानका प्रणालीहरूलाई हार्दिक अनुरोध गर्दछु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले बिरामीको स्वास्थ्य उपचारको क्षेत्रमा आगामी दिनमा थप प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न लागि गर्नु तथा स्वास्थ्य क्षेत्रमा विभिन्न बिरामा गुणस्तरीय र अनुसन्धानमूलक शैक्षिक पद्धतिको अवलम्बन गरी गुरुभित्र र चिकित्सा क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा जनशक्ति तयार पार्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। स्वास्थ्य सेवा नागरिकको आधारभूत आवश्यकताको विषय हो। नेपालको संविधानले स्वास्थ्यको हकलाई गर्न समावेश गरी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा
सुनिश्चित गरेको छ। यो शब्द नेपाल सरकार सर्वसाधारणलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले गराउने कटिबद्ध छ। तदनुसार स्वास्थ्य सेवाको विकासका लागि सरकारले प्राथमिकता साथ बजेट छुट्टै यस क्षेत्रमा भौतिक समस्याको निर्माण र मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यहरू प्रधानमन्त्री देउवाले मुलुककै जेठो अस्पताल वीर अस्पताललाई अन्तर्राष्ट्रिय स्तरको बनाउने बताएका छन्। त्यसै गरी आम सर्वसाधारणले उपचार गर्ने वीर अस्पतालमा आइसियू भेन्टिलेटर लगायतका चिकित्सा उपकरण कमी हुन नदिन सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। समावेशकारी प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गरेको छ। यो शब्द नेपाल सरकार सर्वसाधारणलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले गराउने कटिबद्ध छ। तदनुसार स्वास्थ्य सेवाको विकासका लागि सरकारले प्राथमिकता साथ बजेट छुट्टै यस क्षेत्रमा भौतिक समस्याको निर्माण र मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यहरू गरिरहेको छ। भक्तपुरको दुवाकोटमा स्थापना गर्ने भनिएको वीर अस्पताल हालसम्म निर्माण हुन नसकेको प्रति आफ्नो ध्यान आकर्षण भएको भन्दै उनले प्राथमिकताका साथ अघि बढाउन पनि निर्देशन दिएका छन्। कोभिड महामारीको वीर अस्पताल लगायत सबै अस्पताल र स्वास्थ्यकर्मीले महत्त्वपूर्ण योगदान दिएको भन्दै प्रधानमन्त्री देउवाले प्रशंसा गरेका छन्। कार्यक्रममा अस्पतालका निमित्त प्रमुख कार्यकारी अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले सेवा सुविधाबारे जानकारी गराएका थिए। उनले अब गर्नुपर्ने आवश्यक सुधारको विषयमा पनि जानकारी गराएका थिए। स्तर उन्नतिका लागि धेरै काम गर्नुपर्ने डाक्टर बस्नेतको भनाइ छ। नयाँ प्रविधिको ज्ञान मा आधारित सेवा प्रवाह गर्न नयाँ प्रविधिको ज्ञान भएको दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसरी बदलिदो आधुनिक प्रविधि अनुरूप यस अस्पताललाई पनि स्तरोन्नति गर्नु हाम्रो चुनौती रहेछ। बढ्दो बिरामी चाप तथा सेवा विस्तार अनुसार विज्ञ तथा प्राविधिक जनशक्तिको अझै अभाव रहेको छ। त्यसमा पनि नर्सिङ जनशक्तिको अत्यन्तै अभाव रहेको छ। भौतिक पूर्वाधारतर्फ नयाँ भौतिक संरचना निर्माणका लागि पुराना संरचना भत्काई नयाँ भवन निर्माण गर्नुपर्ने, स्टोर भवन सक्रिय निर्माण गर्नुपर्ने, नयाँ भवनमा फर्निचर औषधि औजार तथा उपकरण व्यवस्थापन गर्नुपर्ने र बिरामी पूर्वको लागि एउटा भवनको व्यवस्था गर्नुपर्ने देखिएको छ भने वीर अस्पतालको दुवाकोट परियोजना यथाशीघ्र कार्यान्वयनमा लानुपर्ने अवस्था देखिएको छ। बजेट व्यवस्थापनतर्फ हाल भइरहेको चिबी राप्र तथा वीर अस्पतालको आन्तरिक आय स्रोतले कर्मचारी व्यवस्थापन र अस्पतालको विकास निर्माण गर्न अपुग भएको हुँदा समय सापेक्ष नेपाल सरकारले थप अनुदान दिनुपर्ने देखिन्छ। चिकित्सक, रेजिडेन्ट, नर्सिङ तथा अन्य कर्मचारीका लागि आवास गृह निर्माण गर्नुपर्ने आवश्यक रहेको छ। अस्पतालको मुख्य भवन, सर्जिकल भवन, ट्रमा सेन्टरका बिरामीको आवतजावत गर्न कठिनाइ भइरहेकोले आवतजावत गर्न सहज गर्न सबै निर्माण गर्नुपर्ने आवश्यकता रहेको छ। कार्यक्रममा कर्मचारी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।